जसको कपी भयो। अब यहाँ हेर्नुहोस् त यो क्वेसनमा क्वेसनले के भनेको छ, एन एसेट हेज इन्स्टल भ्यालु अफ 45,000 एन्ड सेल्भेज भ्यालु 0 भनेको छ। इट इज क्लास्ड एज 5 year प्रपर्टी, डिटरमाइन एप्रोक्सिमेट एमएसिआरएस डिप्रिसिएसन सेड्युल भनेको छ होइन। भनेपछि यो फर्स्ट पार्टलाई क्यालकुलेसन गरौँ। 5 year प्रपर्टी हो रे 45,000 यसको इन्भेस्टमेन्ट छ होइन, सुरुको इन्स्टल भ्यालु भनेको। सेल्भेज भ्यालु 0 छ अरे। अब यसलाई चाहिँ एमएससिआरएस डिप्रिसिएसनले 5 वर्षको प्रोपर्टीलाई एमएससिआरएस डिप्रिसिएसनले क्यालकुलेट गरौँ त ल सबैले। अस्ति हामीले पढिसकेका छौँ एमएससिआरएस डिप्रिसिएसन होइन। यो अब तपाईँहरूले ट्राई गर्नुहोस् है सबैले। म यहाँनिर जस्ट टेबल बनाइदिन्छु के हुन्छ भनेर होइन, अगाडि हेर्न सक्नुहुन्छ। अब यहाँनिर एउटा इन्ड अफ इयरको लागि भयो, त्यसपछि यो फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो होइन। एमएसिआरएसको लागि एउटा इयर फ्याक्टर भन्नेले मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि डबल डिक्लाइनिङ ब्यालेन्स डिप्रिसिएसन रेट, त्यसपछि स्ट्रेट लाइन डिप्रिसिएसन रेट होइन, अनि एक्चुअल डेप्रिसिएसन र बुक भ्यालु। यो टेबल बनाउनुहोस्। त्यसपछि 45,000 को लागि क्यालकुलेट गर्दै जानुहोस्। 5 year भन्यो भने 5 year प्रोपर्टीको लागि एमएससिआरएस मेथडमा रिकभरी पिरियड कति हुन्छ, 6 हुन्छ होइन। 1 वर्ष बढी हुन्छ भनेर अस्ति हामीले क्यालकुलेट गरेका थियौँ। 2 3 4 5 6 इयर्समा निकाल्नु पर्यो र यो इयर फ्याक्टर 1 र 6 लाई 0.5 दिने होइन, अरूलाई 1। यो क्यालकुलेट गरेर कति कति आउँछ। गर्नुहोस्, सबैजनाले गर्नुहोस् है। एटेन्डेन्स गर्न कोही बाँकी हुनुहुन्छ भने गर्नुहोस् त, एटेन्डेन्स गरिहाल्नुहोस् त सबैले। सर हामीलाई डिटिपी डेप्रिसिएसन रेट निकाल्नु पर्छ कि नै यसमा? पर्छ है? पर्छ एकदम। एमएससिआरएस मेथड नै फलो गर्ने हो। यहाँनिर के गर्नु पर्यो, डबल डिक्लाइनिङ ब्यालेन्स डिप्रिसिएसन गर्नु पर्यो होइन, अनि यता चाहिँ स्ट्रेट लाइन गर्नु पर्यो, अनि एक्चुअल डेप्रिसिएसन र बुक भ्यालु निकालेर अनि बल्ल क्यालकुलेसन गर्दै गर्दै जानु पर्यो। यो अस्ति हामीले गरिसकेका छौँ नि त, त्यो हुनाले त्यसैलाई हेरेर प्र्याक्टिस गर्नुहोस् एकचोटि सबैले। यो एकदमै इम्पोर्टेन्ट छ है। यो मेथडबाट सबैभन्दा धेरै क्वेसन सोध्ने एमएससिआरएस डिप्रिसिएसन मेथड हो। त्यो हुनाले यो अलिक बढी नै इम्पोर्टेन्ट छ। पढिसकेका छौँ हामीले, जस्ट प्र्याक्टिस हुन्छ, क्यालकुलेसन गर्नुहोस्।
रोल नम्बर 1 अजय कुमार महतो, 6 विवेक बस्नेत, 14 प्रवीण जोशी, 27 सरोज खड्का, 29 सौरभ चौधरी, 32 श्रीमान श्रेष्ठ, श्रीमान 34 43 उद्धव प्रसाद मेहता, 44 उमेश कुमार चौधरी, प्रिजन सर हजुर उमेश चौधरी हो, ल ठिकै छ उमेश चौधरी, अरू छैन? उमेश चौधरी हजुर ओके। उद्धव प्रसाद मेहता छैन है, उद्धव प्रसाद मेहता, श्रीमान श्रेष्ठ, सौरभ चौधरी, सरोज खड्का, प्रवीण जोशी र अजय कुमार महतो। यो क्वेसन इक्जाममा आयो भने अराउन्ड 10 मार्क्समा आउँछ है जेनरली, यस्तो टाइपको क्वेसन आयो भने होइन त्यसरी आउँछ। यो भनेको 4 + 4 + 2 भनेर आउला जेनरली है। यो क्वेसनले भनेको पहिलो पार्ट हामी काम गर्दैछौँ होइन, यहाँसम्म अहिलेसम्म के गर्यौँ, एमएससिआरएस डिप्रिसिएसन निकाल्दैछौँ हामीले अहिले है। त्यो भनेको 4 मार्क्समा आउला सायद, त्योभन्दा बढीमा आउँदैन यो क्वेसन। 4 मार्क्समा यो आयो भने अनि त्यसपछि सेकेन्ड पार्टको क्वेसन छ, त्यो अर्को 4 मार्क्स र थर्ड पार्टमा पनि अर्को क्वेसन छ गरेर 10 मार्क्सको क्वेसन आउँछ। यो च्याप्टरबाट जम्मा 12 मार्क्सको क्वेसन आउँछ। यसमा थप्यो भने एउटा सानो थ्योरी थपेर आउन सक्छ 2 मार्क्सको। क्याल्कुलेसन सक्यो भने भनिदिनुहोस् है मलाई, सक्यो भने कति कति आयो भनिदिनुहोस्। हजुर कति आयो? 9000 9000 त्यसपछि तल्लोमा 14400 14400 त्यसपछि 8640 8640 हजुर अनि 5184 5184
त्यसपछि 5th इयरमा फेरि 5184 84 त्यसपछि यसको आउँछ त्यसपछि 2592 ल ओके सबैजनाको आयो होला यो है अगाडि हामीले सिकिसकेका छौँ एमएसिआरएस मेथडले कसरी डिप्रिसिएसन गर्ने भन्ने त्यो भन्नाले प्रब्लम नहोला कसैलाई पनि अब यो डिप्रिसिएसन क्याल्कुलेसन भइसक्यो यहाँ बुक भ्यालु पनि आउँछ है यो पनि क्याल्कुलेट नभइकन यो क्याल्कुलेट गर्न मिल्दैन त्यो भन्नाले बुक भ्यालुहरू सबै क्याल्कुलेट हुनु पर्यो यो भ्यालु क्याल्कुलेट हुनु पर्यो यो सबै अहिले जस्ट मैले यो हामीले सिकिसकेका छौँ अब यो पछि गर्ने काम मात्र गर्छौँ है त अब सेकेन्ड पार्टमा हेरौँ त यो भयो फर्स्ट पार्टमा होइन डिप्रिसिएसन एमएसिआरएस डिप्रिसिएसन सेड्युल बनायो हामीले यही हो अब त्यसपछि के भनेको छ अरे over 7 years it is estimated to generate revenue of Rs 15,000 first year and Rs 23,000 each remaining year with annual operating cost 7,300 भने हैन भनेपछि अब चाहिँ यो मेसिन छ नि जुन यो एसेट यो इन्स्टल गर्यो हैन यो मेसिन इन्स्टल गरेर यसको प्रोपर्टी चाहिँ 5 क्लास प्रोपर्टी भनेर यसलाई हजुर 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 के भयो मेरो मिले छैन सर एन्सर यो एक्चुअल डिप्रिसिएसन त्यति आउँछ डिप्रिसिएसन ठिकै छ त मिल्नु पर्ने हो तपाईको कहाँ मिलेन भन्नुस् त त्यो सर यही मिलिरहेछ त यो त यही नै हुनु पर्ने हो यो मिल्नु पर्ने हो यसको लागि त 7 इयर को निकाल्ने नि ओभर 7 इयर छ होइन ओभर 7 इयर त यो युज भएको छ सुन्नुस् है यो 7 इयर युज भएको छ तर यसलाई के भनेको छ 5 इयर प्रोपर्टी भनेको छ हेर्नुस् त 5 इयर प्रोपर्टी हो 5 इयर प्रोपर्टीको लागि 7 इयर गर्न पाइन्छ र पाइँदैन डिप्रिसिएसन त 5 वर्षसम्म हुन्छ तर के हो त युज त गर्न पाइयो नि हामीले 7 वर्ष युज गर्न पाइएन यो र यो चीज फरक हो हेर्नुस् 5 इयर प्रोपर्टी भनेको डिप्रिसिएसन चाहिँ के भयो 5 वर्ष हुने भयो यो पहिलो वर्ष हाफ गरेको हुनाले 6 सम्म गयो यसको रिकभरी पिरियड एमएसिआरएस मेथडमा रिकभरी पिरियड के भयो 6 वर्ष भयो यसको किन तर यो युज त हामीले 6 वर्ष अब डिप्रिसिएसन सकियो अब यो फाल्दिउँ भनेर त फाल्दैनौँ नि त्यो मेसिनलाई हैन युज हुँदासम्म त युज गरिन्छ भनेपछि यो 7 वर्ष चाहिँ के हो त यसलाई युज गरेको हो यसको युजफुल लाइफ 7 इयर हो तर के भयो यो 5 इयर भने चाहिँ यसको के अरे यो डिप्रिसिएसन हुने टाइम पिरियड अनि रिकभरी पिरियड चाहिँ के हुन्छ यो 5 इयर प्रोपर्टी हो भने एमएसिआरएस मेथडको लागि 6 इयर हुन्छ एक वर्ष थपिन्छ किन भन्दाखेरि यो पहिलो वर्षलाई हाफ गर्यौँ हामीले र लास्ट इयरमा थप्नु पर्यो त्यो कारणले हैन त अगाडि पढिसकेको कुरा हो नि अब यसलाई चाहिँ 7 वर्ष युज गरे है 5 इयर प्रोपर्टी हो कम्प्युटर जस्तो कम्प्युटर किने मैले अनि 5 वर्ष प्रोपर्टी भयो भने यसलाई मैले के गर्छु एमएसिआरएस मेथडले 6 वटा डिप्रिसिएसन निकाल्छु हैन तर के हो त मैले 6 चोटि मात्र युज गर्छु भन्ने छैन नि त्यो भन्दा पछिल्लो वर्ष 7 वर्ष 8 वर्ष 9 वर्ष 10 वर्षसम्म पनि त्यही कम्प्युटर युज गरे हुन सक्छ हैन गर्न त पाइयो नि भनेपछि हो त्यसरी गरेको एक्स्ट्रा जुन यो 7 वर्षको लागि चाहिँ यो एसेट युज गर्यो रे हैन अनि त्यसले चाहिँ के गरेछ रे त रेभिन्यू आरएस 15,000 पहिलो वर्ष 15,000 र त्यसपछि हरेक वर्ष चाहिँ 23,000 रेभिन्यू जेनेरेट गरेको छ रे र एनुअल अपरेटिङ कस्ट पनि दिएको छ 7,300 अब ल अब यहाँनिर अस्तिको जस्तै गरौँ अस्ति हामीले क्याल्कुलेसन गर्न सिकिसकेको छ 7 वर्षलाई हेर्नु पर्यो हैन 7 वर्षको लागि हेर्नु पर्यो माथिमा लागि यता यहाँ इयरहरु यो फर्स्ट इयर 1 2 3 4 5 6 7 यता रिमार्क्स है यो चाहिँ यो होरिजन्टल डिरेक्सनमा इयर भयो हैन
ओके एकछिनमा 1 अस्तिको आफ्टर ट्याक्स क्याश फ्लो बनाउने फर्मुला मैले लेखेको थिएँ त्यसको लागि सुरुमा हामीले कहाँबाट सुरु गर्थ्यौं ग्रस शेड्युल्ड इन्कमबाट हैन ग्रस शेड्युल्ड इन्कमबाट सुरु गर्थ्यौं भनेर चाहिँ ग्रस शेड्युल्ड इन्कम यहाँनिर गिभन छ कि छैन अस्तिको क्वेशनमा चाहिँ लास्ट टाइम गरेको क्वेशनमा के थियो अपरेटिङ कस्ट गिभन थिएन त्यो हुनाले हामीले डाइरेक्टली गिभन जुन इन्कम थियो त्यो इन्कमलाई के गरेका थियौं ग्रस अपरेटिङ इन्कम भनेर लेखेका थियौं हैन अहिले चाहिँ के छ त अपरेटिङ कस्ट पनि छ इन्क्लुडेड भएर आएको छ भनेपछि यो गिभन इन्कमहरु चाहिँ के हो त ग्रस शेड्युल इन्कम नै हो क्वेशन अनुसार राख्दै जाउँ सुरुमा ग्रस शेड्युल इन्कम पहिलो वर्ष कति भनेको छ 15,000 भनेको छ हैन त्यसपछि हरेक वर्ष 23,000 हुनेछ यो क्वेशनमा इन्कम जति भनेको छ त्यति नै राख्नु पर्यो हैन इन्कम भनेको अनुसारको राख्नु पर्यो है यसलाई ए ले डिनोट गरौँ है अहिलेलाई त्यसपछि अपरेसन एन्ड मेन्टेनेन्स कस्ट भनेर भन्छ नि हैन अपरेटिङ एन्ड मेन्टेनेन्स कस्ट भनेर भन्छ त्यो अपरेसन एन्ड मेन्टेनेन्स कस्टलाई हामीले के गर्नु पर्यो घटाउनु पर्यो हैन अहिले गिभन के छ त क्वेशनमा मेन्टेनेन्स भनेर दिएको छैन क्वेशन अनुसार हेरेर गर्ने है अपरेटिङ कस्ट भनेर दिएको छ अपरेटिङ कस्ट चाहिँ हरेक वर्ष कति लाग्यो 7300 भनेको छ है 7300 7300 राख्दै जानुहोस् है यसलाई बी भनौँ लास्ट टाइम हामीले गरिसकेका छौँ यो क्याल्कुलेसन त्यस्तो गाह्रो छैन त्यही क्याल्कुलेसनले अब यो ग्रस शेड्युल इन्कमबाट अपरेटिङ कस्ट घटायो भने के आउँछ त ग्रस अपरेटिङ इन्कम आउँछ हैन ग्रस अपरेटिङ इन्कम भनेर आउँछ ग्रस अपरेटिङ इन्कम भनेको योबाट यो घटाउने हैन शेड्युलबाट अपरेटिङ कस्ट घटायो भने आउँछ ल घटाएर भन्नुस् त कति आयो यो 15,000 मा 7300 घटाउँदा कति आयो 7700 770 त्यसपछि 23,000 15700 यो पछि सबैमा त्यति नै हो है यो कसरी आयो सी भनेको ए बाट बी घटाएर आयो ग्रस अपरेटिङ इन्कममा के घटाउँथ्यो त हामीले हेरौँ त त्यहाँ डिप्रिसिएसनहरु छ भने हैन अपरेटिङ के अरे यो एक्सपेन्सहरु जति छ तिनीहरु घटाउँथ्यो त्यो अपरेटिङ एक्सपेन्समा चाहिँ के पर्छ भन्दा डिप्रिसिएसन एमोर्टाइजेसन र रेन्ट पर्छ भनेर भनेको थियो लास्ट क्लासमा हैन एमोर्टाइजेसन भने कसैको इन्स्टलमेन्टहरु तिर्नु छ भने अथवा रेन्टमा लिएको मेसिन यदि मेसिन रेन्टमा लिएको छ भने हामीले पर्चेज नगरेर रेन्टमा लिएको छ भने त्यो रेन्टहरु घटाउनु पर्यो हैन त्यो यहाँ चाहिँ अहिले हामीले पर्चेज गरेको कुराको चाहिँ के हुन्छ त डिप्रिसिएसन हुन्छ भनेपछि क्वेशनमा डिप्रिसिएसन हामीले क्याल्कुलेट गरिसकेका छौं अहिलेलाई डिप्रिसिएसन मात्र आयो यो एसेटको यो एसेट हामीले पर्चेज गरेको एसेट हो हैन यसको डिप्रिसिएसन डिप्रिसिएसन माथिको अनुसार राख्दै जाउँ 9000 त्यसपछि 14,400 हैन
त्यसपछि कति थियो 8640 8640 sorry 5184 5184 हैन हो त्यसपछि 2592 अब 2592 हो अब यो 7th इयरमा आएर चाहिँ के भयो त यो वर्ष डिप्रिसिएसन भएको छैन अब सक्यो यसको यो डिप्रिसिएसन छ नि 6 वर्षसम्म मात्र भयो 6th इयरमा आएर सक्यो डिप्रिसिएसन हुने अब यो भन्दा पछि यो एसेटको डिप्रिसिएसन हुँदैन घटाउन मिलेन है त्यो भनेर यसलाई ड्यास गर्ने तपाईले ड्यास 0 यो माथिबाट आयो डिप्रिसिएसनको भ्यालु बी भयो अब ग्रोस अपरेटिङ इन्कममा अपरेटिङ कस्ट घटाउँदाखेरि के आउँथ्यो त इन्कम बिफोर ट्याक्स एन्ड इन्ट्रेस्ट भनेर आउँथ्यो हैन इन्ट्रेस्ट एन्ड ट्याक्स भन्ने छ नि जुन माथिको टर्म हेर्नु त त्यो अस्तिको फर्मुलामा आउँछ नि हैन के अरे अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर आएको छ त्यो अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट फेरि इन्ट्रेस्ट घटाउँथ्यो हामीले इन्ट्रेस्ट एक्सपेन्सहरू घटाउँथ्यौँ त्यसपछि ट्याक्सेबल इन्कम आउँथ्यो अहिले चाहिँ इन्ट्रेस्ट एक्सपेन्सहरू छैन पैसामा भनेको छैन कतै कसैलाई हैन इन्ट्रेस्ट अब जुन हामीले लोन लिएको पैसा हो त्यसको इन्ट्रेस्ट तिर्नुपर्छ भनेर यहाँ कहीँ पनि भनेको छैन है भनेपछि अब त्यो जेनरली हाम्रो सिलेबसमा पनि छैन अहिले चाहिँ के मात्र छ भन्दा यही डिप्रिसिएसनकै क्याल्कुलेसन मात्रै छ है त्यो हुनाले जेनरली अब इन्कम इन्ट्रेस्ट एक्सपेन्सहरू पनि घटाइन्छ तर हामीलाई त्यसरी क्वेसन आउँदैन त्यो हुनाले अब यो पछि डिप्रिसिएसन घटाएपछि त्योभन्दा पछिल्लो स्टेपमा चाहिँ हामी जानु परेन अब यहाँबाट डाइरेक्ट के आयो त ट्याक्सेबल इन्कम नै आयो हैन योबाट त्यो इन्ट्रेस्ट नहुँदाखेरि अब इन्ट्रेस्ट भएन भने एकैचोटि डाइरेक्ट हामीले ट्याक्सेबल इन्कम अथवा अर्निङ बिफोर ट्याक्स भनेर लेखा छ नि हो त्यो आयो अब ट्याक्सेबल इन्कम चाहिँ कति हो त यहाँनिर यसमा हेरौँ त ग्रोस अपरेटिङ इन्कममा डिप्रिसिएसन घटाइसकेपछि आउने भ्यालु भनेको अहिलेलाई ट्याक्सेबल इन्कम भयो है अब यो ट्याक्सेबल इन्कम भनेको यहाँबाट यो घटाउँदाखेरि यो भ्यालु भन्दै जाउँ त अब सुरुको भ्यालु हेरौँ है नेगेटिभ आयो नि 7700 माइनस 9000 गर्दाखेरि के आयो त नेगेटिभ भ्यालु आयो नेगेटिभ भ्यालुमा जब यो नेगेटिभ भ्यालु आउनु भनेको पहिलो वर्ष के हुनु हो हामीलाई लस हुनु हो नि हैन लस हुनु यसरी लस हुँदाखेरि चाहिँ इन्कम ट्याक्स लाग्दैन है त्यो हुनाले यति बेला लस हुँदाखेरि ट्याक्सेबल इन्कम चाहिँ 0 हो ट्याक्स लाग्ने खालको इन्कम भनेको 0 राख्नु पर्यो किनभने यति बेला त हामीलाई लस भइरहेछ नि -1300 भनेको 1300 रुपैयाँ चाहिँ लस भएको देखियो यो पहिलो वर्ष लस हुँदाखेरि ट्याक्सेबल इन्कम 0 है त्यसपछि अरु वर्ष हेरौँ त भन्दै जाउँ त अब यो घटाएर कति कति आयो 1300 1300 आयो 7060 यसमा हजुर अनि त्यसपछि 7060 7060 10516 10516 फेरि 10516 6 त्यसपछि 13108 यो त 15700 नै भयो यो भनेको यो ई भनेको चाहिँ कहाँबाट आयो भन्दाखेरि यो ई रो चाहिँ ई भन्ने रो चाहिँ सी बाट डी रो घटाएपछि आयो अब ट्याक्सेबल इन्कम आइसकेपछि अब क्वेसनले भने अनुसारको ट्याक्स रेट कति भनेको छ हेर त माथि क्वेसनमा ट्याक्स भनेर कुन रेटमा भनेको छ 40% भनेको छ जस्तो लाग्छ ट्याक्स रेट क्वेसनमा हेर 40% होला 40% ट्याक्स काट्ने हो भने अब ट्याक्सेबल इन्कमबाट ट्याक्स लाग्ने इन्कमहरू भनेको यति भयो यो रोको ई भन्ने रोमा जुन चाहिँ ट्याक्स आयो जुन चाहिँ भ्यालु आयो त्यति भ्यालुमा मात्र ट्याक्स लाग्ने भयो चाहिँ पहिलो वर्ष ट्याक्स कति भयो त 0 मा लाग्ने भयो ट्याक्स नलाग्ने भयो 0 भयो हैन दोस्रो वर्षदेखि अब ट्याक्स हेर्दै जाउँ 40% क्याल्कुलेट गर्दै जाउँ त सबैको
520 5 5 20 0 नि 2824 2824 4206.4 4206.4 फेरि त्यतिकै 4206.4 पछि 5243.2 5243.2 फेरि 6280 620 होइन 6280 ल ओके अब यो त सबै भ्यालु आयो हैन यो भनेको चाहिँ f भन्ने रो कसरी आयो भन्दा e भन्ने रोलाई 40% ले मल्टिप्लाई गरेर हैन 40% e भन्ने रोको 40% क्याल्कुलेट गरेको अब हामीलाई निकाल्नु पर्ने चाहिँ यसको के छ आफ्टर ट्याक्स क्याश फ्लो निकाल भनेको छ ATCF अथवा CF AT पनि लेख्छ कतै आफ्टर ट्याक्स क्याश फ्लो निकाल्दैछौँ भने आफ्टर ट्याक्स क्याश फ्लो चाहिँ के रहेछ त ग्रस अपरेटिङ इन्कमबाट हैन यो ग्रस अपरेटिङ इन्कमबाट ट्याक्स घटाउने हो ग्रस अपरेटिङ इन्कमबाट ट्याक्स घटाएपछि जति आउँछ त्यो भनेको चाहिँ आफ्टर ट्याक्स क्याश फ्लो त्यसो भने यो भनेको 7700 भन्दै जाउँ त योबाट घटाएर योबाट यो रो घटाउने 15700 बाट 520 घटाउने सेभेन सेभेन जेरो जेरो 77 जेरो जेरो 15180 77 होइन होइन यसमा 15180 15180 ओके पछि 12876 11493.6 फेरि त्यतिकै 10456.8 9420 यो चाहिँ जी भन्ने रो कहाँबाट आयो भन्दाखेरि सी रोबाट के घटायौँ त हामीले एफ भन्ने रो घटायौँ त्यसरी क्याल्कुलेट भएर आएको है यो सबै आफ्टर ट्याक्स क्याश फ्लो हामीलाई यो भनेको अब सेकेन्ड 4 मार्क्सको क्वेसन थियो नि त्यो कम्प्लिट भयो है आफ्टर ट्याक्स क्याश फ्लो निकाल्नु थियो यो सबै भनेको आफ्टर ट्याक्स क्याश फ्लो हो सबैजनाले आफै नै क्याल्कुलेट गर्नुहोस् है पछि फेरि कहाँबाट आयो होला अब यो पछि हैन यो क्वेशनले अझै अर्को पनि सोधेको छ यो क्वेशन पुरै पढ्ने बानी गर्नुस् है फेरि अहिले कहीँ तपाईहरुले पुरै नपढेर यतिकै छोड्दिनुहुन्छ क्वेशनले के सोधे हुन्छ सबै कुरा पढेर मात्रै अनि सुरु गर्नु होला क्याल्कुलेसन गर्नु अब आफ्टर ट्याक्स क्याश फ्लो निकाल्नुस् भनेको छ इफ ट्याक्स रेट दुईटा ट्याक्स भन्छ एउटा मात्र हो है यो ट्याक्स रेट इज 40% भनेको छ हैन also determine के भनेको छ त PW if MARR is 10%. अब तपाईहरुले च्याप्टर 3 सुरु गर्नुभयो अगाडि पढ्नलाई MARR पढिसक्नु भएको छ नि हैन MARR भनेको के हो भनेर पढिसक्नु भएको छ प्रेजेन्ट वर्थ निकाल्न सिकिसक्नु भएको छ है हजुर सर अलरेडी सिकिया छ ल ठीक छ त्यसो भने PW मेथडबाट कुनै प्रोजेक्ट एक्सेप्ट हुनको लागि के हुनुपर्छ भन्नुस् त ल PW greater than 0 एकदम ग्रेटर देन 0 अथवा पोजिटिभ हुनु पर्यो हैन यहाँ सोधेको छ नि क्वेशनले यो प्रोजेक्ट ठिक छ कि छैन भनेर सोधेको छ है अब यो चाहिँ हामीले आफ्टर ट्याक्स क्याश फ्लोमा हेर्नु पर्यो
अगाडि हामीले जेनरल यतिको यो शेड्युल इन्कम र अपरेटिङ कस्टलाई मात्र हेरेर काम गर्थ्यौँ। अब चाहिँ के छ त डिप्रिसिएसन आइसकेपछि डिप्रिसिएसन क्याल्कुलेट गरेर ट्याक्सेबल इन्कम निकालेर आफ्टर ट्याक्स घटाएर आफ्टर ट्याक्स क्यास फ्लो निकाल्यौँ नि हामीले। हो यो ट्याक्स फ्लो अब ट्याक्स त तिर्ने पैसा हो जाने पैसा हो भनेपछि हाम्रो इन्कम भने त यो मात्र भयो है। ट्याक्स तिरिसकेपछि भएको इन्कम आफ्टर ट्याक्स क्यास फ्लो हो नि। हो यो इन्कमले चाहिँ यो प्रोजेक्ट फाइदामा जान्छ कि जाँदैन त भनेर सोधेको छ। तपाईँहरूलाई क्यास फ्लो डायग्राम बनाउन त आइहाल्छ होइन। यहाँनिर मैले जस्ट देखाइदिएँ है त। अब यसको क्यास फ्लो डायग्राम आफ्टर ट्याक्स क्यास फ्लो डायग्राम बनाउनु पर्यो भने के गर्नु पर्यो त यो 0 इयर भनौँ होइन। यो 0 इयरमा हामीले इन्भेस्ट गरे हेरौँ त माथि क्वेसनमा फर्स्ट 0 इयरमा इन्भेस्ट कति गरेछ 45,000 यो एसेटलाई चाहिँ के गरेछ 45,000 होइन 45,000 इन्भेस्ट गरेछ हो यो एसेटलाई। त्यसपछि पहिलो वर्ष आफ्टर ट्याक्स क्यास फ्लो कति भयो त हेर्नु त यो फर्स्ट इयरको यो भनेको सेकेन्ड इयरको यो भ्यालु है। यो अहिले मैले यहीँनिर डबल लेखिनँ तपाईँहरूले तल यहाँबाट कपी गरेर लेख्नुहोस् है। अलिक तल बनाउनुहोस् यो भ्यालु हुन्छ भनेर मात्र देखाएको मैले 4 5 होइन 8 सर यस्तो भएर 7 वर्षको क्यास फ्लो चाहिँ यो भयो 7 इयर्ससम्म यसरी जेनेरेट भयो होइन। यो 1 देखि 7 सम्म। यसको पिडब्लु निकाल्नुहोस् त पिडब्लु कति पर्सेन्टमा निकाल्नुहोस् भनेको छ एमएआरआर दिएको छ नि। यसको एमएआरआर भनेको 10% भनेको छ। च्याप्टर 2 पढिसक्नुभयो तपाईँहरूले। अब निकाल्नुहोस् पिडब्लु के हुन्छ होला क्याल्कुलेट गर्नुहोस् 10% मा निकाल्नुहोस्। कहिलेकाहीँ क्वेसनमा आफ्टर ट्याक्स क्यास फ्लो डायग्राम बनाउनुहोस् भनेर मात्र सोध्छ। त्यो सोध्यो भने यति गरेपछि सकियो होइन। अब आज अहिले चाहिँ क्वेसनमा के छ यसको प्रेजेन्ट वर्थ पनि निकालेर अनि यो एक्सेप्टेन्स क्राइटेरिया पनि चेक गर्नुहोस् भनेर भनेको छ नि होइन। त्यो भन्नाले त्यो सबै काम गर्नु पर्यो जे भनेको छ क्वेसनमा सबै काम गर्नु पर्यो।